सर्वप्रथम म शुभकामना दिन चाहन्छु हाम्रो संविधान दिवस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई। हाम्रो देशमा लामो राजनीतिक सङ्घर्षपछि जनताबाट चुनिएका जनप्रतिनिधिहरूले संविधान बनाएर जारी गरेको चौथो वर्ष पुरा भएर पाँचौँ वर्षमा लागिराखेको यो अवस्थामा सम्पूर्ण प्रदेशवासीहरूलाई म संविधान दिवसको शुभकामना, प्रगतिको कामना र संविधानलाई सबैले मान्ने र सबैले त्यसलाई पालना गर्ने इच्छा शक्ति पैदा होस् भन्ने कामना गर्न चाहन्छु। र यो सँगसँगै सबैलाई म धन्यवाद दिन चाहन्छु, यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो र सबैले आफ्नो ठाउँबाट यो कार्यक्रममा उपस्थित भइदिनु भयो। विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, कर्मचारीहरू, मान्यहरू र सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, पत्रकार साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा उपस्थित भएर आफ्नो एकबद्धता जाहेर गरिदिनु भयो यो संविधानलाई। यो संविधान वास्तवमा नेपाली जनताको संविधान हो, नेपाली जनताको लागि बनेको संविधान हो। यो सबै जाति, समुदाय, भूगोल सबैको साझा संविधान हो भन्ने एकबद्धता सबैले जाहिर गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। म सम्झन चाहन्छु शहीदहरूलाई जसले यो दिन आज जो नेपाली जनताले जो संविधान आफै बनाएका छन् यहाँसम्म ल्याइपुर्याउने महान शहीदहरूलाई सम्झन चाहन्छु, बेपत्ताहरूलाई सम्झन चाहन्छु, घाइते अपाङ्गहरूलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यसमा लामबद्ध भएका सम्पूर्ण महान जनसमुदायहरूलाई म धन्यवाद दिन चाहन्छु। उपस्थित महानुभावहरू, हामी सबैलाई थाहा छ हाम्रो देशमा लामो सङ्घर्ष भएको छ, लामो सङ्घर्षबाट हामी आएका छौँ र सबैको एउटै भावना, एउटै चाहना, एउटै सोच भनेको समृद्ध नेपाल होस्, सबै नेपालीहरू सुखी हुन्, सबैलाई विकाससँग जोड्न सकियोस्, कोही पनि यो देशमा दुखी नहोस्, गरिब नहोस्, अपहेलित नहोस्, अधिकार पाएन भनेर कसैले पनि त्यो चिन्ता गर्नु नपरोस् भन्ने हाम्रो सबैको चाहना हो र यही लक्ष्य लिएर हामीले पटक पटक आन्दोलन गर्यौँ र यो आन्दोलनबाट प्राप्त संविधान, सबैको निचोड एउटा संविधान, नेपालको संविधान 2072, मलाई लाग्छ यो संसारकै सबभन्दा उत्कृष्ट संविधानभित्र पर्छ। यहाँ सबै कुराहरू छन्, मौलिक अधिकारदेखि लिएर जातीय, भेदीय, समुदाय सबैलाई अधिकार सम्पन्न गरेको यो संविधानले छ र यसमा संविधानले अधिकार मात्र होइन, जनताको कर्तव्य पनि, संविधानलाई पालना गर्ने कर्तव्य हामी सबैको हो, त्यो पनि यो संविधानले सिकाएको छ र यो संविधानले जो कुरा उल्लेखित गरेको छ यो कुरालाई पालना गर्नुपर्ने, यसलाई हामीले लागू गर्नुपर्ने, यसलाई थप विकास गरेर सृजनात्मक रूपबाट अगाडि बढ्नुपर्ने अहिलेको मुख्य दायित्व हो। हो, संविधानका अक्षरहरू आफै परिचालित हुँदैन, हामीले सोच्ने गर्छौँ संविधानमा लेखिएको छ त्यति भएपछि भइहाल्छ भनेर सोच्ने गर्छ, तर त्यस्तो हुँदैन। संविधानलाई पालना गर्ने कुरा, संविधानमा भएका कुराहरूलाई लागू गर्ने कुरा, समय सापेक्ष अनुसार त्यो संविधानलाई आवश्यक परेको खण्डमा परिमार्जित गरेर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। त्यसकारणले संविधानका शब्दहरू आफै परिचालित नहुने भएकोले संविधानलाई हामी सबैले लागू गर्नुपर्छ,
त्यसलाई ग्रहण गर्नुपर्छ र त्यो संविधानमा लेखेको कर्तव्यलाई पालना गर्नुपर्छ। यो म आग्रह गर्न चाहन्छु। आज हाम्रो संविधानले देखेको सङ्घीय व्यवस्था, जसलाई हामी पहिलोचोटि प्रयास गरिरहेका छौँ, 2 वर्ष भयो हामीसँग, हामीले यो अभ्यासलाई अगाडि बढाइरहेका छौँ। यो अभ्यास अगाडि बढाइरहँदाखेरि सङ्घीय व्यवस्था हाम्रो लागि नयाँ व्यवस्था हो। 3 तहका सरकारहरू आज हाम्रो बिचमा छन्। जनताले आफ्ना प्रतिनिधिहरू चुनेको छ संविधानलाई लागू गर्नको लागि, संविधानमा भएका अधिकारलाई सुनिश्चित गर्नको लागि, त्यसलाई परिचालन गर्नको लागि हामी सबै काम गरिरहेका छौँ। हिजोभन्दा फरक तरिकाले, हिजोभन्दा फरक शैलीले, हिजोभन्दा फरक हाम्रो क्रियाकलापले हामीले संविधानलाई लागू गर्नुपर्ने, अहिलेको व्यवस्थालाई अगाडि बढाउनु पर्ने हो। र अहिलेको व्यवस्थालाई अगाडि बढाउँदै जाँदाखेरि नयाँ व्यवस्था भएको कारणले केही अन्यूनताहरू, केही समस्याहरू, केही अप्ठ्याराहरू आउने कुरा स्वाभाविक हो। अहिले हामीले सुन्ने गर्छौँ, संविधान त हाम्रो देशमा आयो, गणतन्त्र हाम्रो देशमा आयो, अधिकार आयो भन्छन्, तर त्यो पूर्ति भएको छैन भनेर पनि भन्ने गर्छन्। स्वाभाविक हो जनताको चाहना, यसलाई हामीले सम्मान गर्नुपर्छ, किनभने नेपाली जनताले लामो सङ्घर्ष गरेका छन् यहाँसम्म पुग्नको लागि, र त्यो सङ्घर्षबाट प्राप्त कुराहरू जनतालाई दिनुपर्छ। तर त्यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि केही अप्ठ्याराहरूसँग पार गर्नुपर्ने, केही समस्याहरूसँग जुझ्नुपर्ने, केही व्यवस्था गर्नुपर्ने र त्यसलाई लागू गर्नुपर्ने जुन समस्या देखिन्छन् त्यसलाई स्वाभाविक रूपबाट लिएर हामीले अगाडि बढ्नुपर्ने छ। त्यो दायित्व हाम्रो काँधमा छ, जनप्रतिनिधिहरूको काँधमा छ, कर्मचारीहरूको काँधमा छ, आम बौद्धिक वर्गको काँधमा छ, सञ्चार माध्यमको काँधमा छ, आम जनसमुदायको काँधमा त्यो जिम्मेवारी छ। हामी जबसम्म साझा रूपबाट यसलाई कार्यान्वयनतिर लगेर जाने साहस गर्दैनौँ, त्यो दृष्टिकोण बनाउँदैनौँ, तबसम्म हामी यसलाई हामीले सोचे जस्तो संविधानलाई कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ। कुराहरू उठेका छन्, संविधानमा अलिकति असन्तुष्टिहरू देखिएका छन्, स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा मान्नु हुँदैन। मलाई लाग्छ हाम्रो संविधान जो हामीले जारी गर्यौँ, अधिकतम बहुमतले संविधान जारी गरेको छ, अधिकतम जनताहरूको त्यसमा सहभागिता छ, र केही असन्तुष्टिहरूलाई हामीले मिलाउँदै जाने कुरा हो, त्यसलाई अगाडि व्यवस्थित गर्दै जाने कुरा हो। किन संविधानलाई सम्भवतः हामी सर्वसम्मत बनाएर कार्यान्वयन गर्ने कुरा हो, र त्यसको लागि पनि सरकार अगाडि बढेका छन्, पार्टीहरू अगाडि बढेका छन्। जसरी यो संविधान ल्याउनको लागि सबै पार्टीहरू एक ठाउँमा उभिए, यो संविधानलाई जारी गर्नको लागि जसरी सबै पार्टीहरू राष्ट्रिय एकतासहित अगाडि उभिए, त्यसरी यसलाई कार्यान्वयन गर्नको लागि सबै पार्टीहरू एक ठाउँमा उभिनु जरुरी छ, सबै सरकारहरू एक ठाउँमा उभिनु जरुरी छ, तब मात्र हामी यसलाई सफल पार्न सक्छौँ। यदि अहिले पनि सफल हामीले यसलाई पार्न सकेनौँ भने यो हाम्रो लागि, नेपालको लागि, राष्ट्रियताको लागि, नेपाली जनताको लागि सबभन्दा नराम्रो कुरा हुनेछ। किनभने कति सङ्घर्ष गर्ने, 10 वर्ष हामीले जनयुद्ध लड्यौँ, शान्तिपूर्ण आन्दोलन वर्षौँदेखि गऱ्यौँ, र त्यसपछि यो प्राप्त भएको छ। त्यसकारणले यसलाई कार्यान्वयन गर्ने कुरा, लागू गर्ने कुरा, यसलाई परिमार्जित गरेर अगाडि बढ्ने कुरा, र संविधानमा भएका मौलिक हकलाई जनताको बिचमा लागू गर्ने कुरा नै मुख्य कुरा हो। सङ्घीयतालाई व्यवस्थित गरेर अगाडि बढ्ने कुरा नै मुख्य कुरा हो। र त्यसकारणले म आग्रह गर्न चाहन्छु सबैलाई, हाम्रो प्रदेशमा हामी सबै मिलेर यसको विकास गर्न सक्छौँ। पहिलो कुरा राष्ट्रियता हो, राष्ट्रिय एकता हो, र राष्ट्रलाई विकास गर्ने कुरा। राष्ट्र नै रहेन भने, राष्ट्रिय एकता नै रहेन भने त्यसपछि हामी केही पनि गर्न सक्दैनौँ। राष्ट्रियतालाई मजबुत बनाउने कुरा, राष्ट्रिय एकतालाई मजबुत बनाउने कुरा संविधानको परिकल्पना पनि हो, र यसमा हामी सबै जाति, समुदाय, वर्ग हामी सबै एक ठाउँमा उभिनु जरुरी छ। हाम्रो प्रदेश हामीलाई खुसी लाग्छ, अहिले पनि हामीले कलाकारहरूलाई हेऱ्यौँ, सबै समुदायहरूको मिश्रित छ,
हाम्रो भूगोल मिश्रित छ, हाम्रो प्रदेशमा बसोबास गर्ने जनसमुदाय मिश्रित छन् र एउटा यो फुलबारीको रूपबाट हामीले यसलाई ग्रहण गरेका छौँ। फुलबारीमा जति फुललाई हामी खेलाउन सक्छौँ, जति फुल रमणीय फुललाई हामी व्यवस्थित गर्न सक्छौँ, त्यति नै त्यो फुलबारी राम्रो हुन जान्छ। त्यसकारणले प्रदेश सरकारको मुख्य दायित्व भनेको नै यो प्रदेशलाई एउटा फुलबारीको रूपबाट सबैको साझा फुलबारी बनाउने नै प्रदेश सरकारको मुख्य दायित्व हो।